जनाको गनगन सुन्दा सुन्दा उकालो आउँदा चाहिँ ब्लग्स बनाउनै बिर्सिएछ। दुई जनाको डिस्कस त सानो खतरा चलेको हैन दाजुभाइको। यस्तो बडी साले लिएर आउनु भएको, कहाँबाट खोजेर ल्याउनु भयो? एक दर्जन आधी दर्जन केरै ल्याउनु भएको छ एप्पलहरू, दामी दामी एप्पल लिएर आउनु भएको छ। बेलुका चाहिँ खानाहरू भन्दा चाहिँ बेसी फलफुल नै आँट गर्नुपर्छ, बेलुका खाएको खाना काम हुँदैन भन्छ। हेलो गुड मर्निङ एभ्रीवन, दिस इज मनोज बाइक अगेन विथ न्यू प्रिन्सिपल। हेमन्त यहाँनिर भर्खर रेडी हुँदैछ, भर्खर हामी अघि रेडी भइसक्यो। अनि आज चाहिँ यता हाम्रो इस्ट सिक्किम देउलिङबाट रुपेन सर पनि जोडिसक्नु भएको छ, अनि हाम्रो एसएल सर यहाँनिर जोडिसक्नु भएको छ। आजको ब्लग्स पनि स्टार्ट भइसकेको छ, अनि आज हामी तल हाम्रो सरहरूकै घरमा छौँ। अब यहाँबाट एकछिनबाट निस्किन्यौँ, चियासिया खुवाइ भयो, फ्रेस फ्रेस भइसक्यो, अनि अब यहाँबाट हामी निस्किनु आँटिरहेको छौँ। एक दुईजना साथीहरू चाहिँ निस्किसकेको छ हाम्रो दिवस सरहरू चाहिँ, हामी पनि अब बिस्तारै निक्लिनेवाला छौँ। उहाँहरूको चाहिँ बिहानैदेखि नै काम हुन्छ, त्यो भएको कारणले अगाडि निस्किनु भयो, हामी चाहिँ अब एकछिनबाट निस्किँदा पनि त्यस्तो प्रब्लम हुँदैन। सो ब्लग्स स्टार्ट भइसकेको छ, ब्लग्सहरू इन्जोय गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर चाहिँ बेल आइकनलाई प्रेस गरिहाल्नु होला। यहाँ पनि सरहरूकोमा पनि मजुर आउँदो रहेछ, तल मजुर गराउँदैछ साथीहरूको लागि चाहिँ एकदम नयाँ कुरा भइरहेको छ हाम्रो साथीहरूको लागि चाहिँ, तर अब हाम्रो लागि त यो त एकदम हरेस लाग्दो कुरा हो, इरिटेट गर्छ ज्यादा कराएर यहाँ तल आएर बसिरहेको रहेछ साथीहरू। तन्की तन्की हेर्दैछ मजुर चाहिँ, भाले मजुर, अनि यतातिर पनि पुरा मजुर आउँछ हाम्रोतिर जस्तै, बिगार पनि दामी नै गर्छ यो मजुरले चाहिँ। अहिले हामी चाहिँ यहाँ उकालो निस्किसकेको छौँ, दुईजनाको गनगन सुन्दा सुन्दा उकालो आउँदा चाहिँ ब्लग्स बनाउनै बिर्सिएको छ। दुईजनाको डिस्कस त सानो खतरा चलेको होइन दाजुभाइको। यस्तो ब्लग्सको उहाँहरूको गनगनको चक्करमा चाहिँ एउटाले भन्छ अर्कै उहाँको कुरा राइट, यताले भन्छ उहाँको कुरा राइट, त्यो विषयले चाहिँ उकालो आउँदाको ब्लग्स बनाउनै बिर्सेछु। अनि एकैचोटि यहाँ आएर ब्लग अहिले चाहिँ मिलेर मोमो खाना हाँटेको छु। स्पोन्सर चाहिँ को? यहाँ भाइलाई नपकाइकन डरलाग्दो गनगन चाहिँ उहाँको रिस चाहिँ मोमोले मारेको भनेर कुरा बुझेको छ। बिहानको 10 बजिसकेछ, अनि अहिले यहाँनिर म चाहिँ एकछिन रेस्ट गर्नलाई बसिरहेको छु। आज घाम निकै कडा लाग्ने रहेछ, अहिले नै चाहिँ लागिहालेको छैन, तर भरै चाहिँ घाम एकदम मजाले लाग्ने रहेछ। सिचुएसन यहाँको त्यस्तो छ, आजको वेदर कन्डिसन चाहिँ त्यस्तो छ, अब एकछिनबाट चाहिँ एक डेढ घन्टा बादमा चाहिँ एकदम घाम चाहिँ यहाँ कडा लाग्ने खालको यहाँनिर वेदर भइरहेको छ। जे होस् पानी पर्दा भन्दा दुःख सुख घाम लाग्दा नै ठिक हुन्छ। आज चाहिँ एकदम गरम छ, घाम कडा लागिसकेको छ, यहाँनिर चाहिँ एकदम गर्मा गर्मी एकदम ज्यादा। जे होस् तर हावा पनि मजाले चलिरहेको छ, दुइटैको कम्बिनेसन दामी भइरहेको छ। घाम मजाले लागिरहेछ, हावा मजाले परि चलिरहेको छ, शीतल चाहिँ शीतल नै छ, हावा चलेन भने चाहिँ फेरि एकदम ज्यादा गरम हुन्छ। आजको वेदर चाहिँ त्यस्तो छ यहाँनिर। 2 बजिसकेको छ, अहिले गरम गरम छ, गरममा पनि चिया चाहिँ एकदम गइहाल्छ, बस्तीको खुवाइ हो यो। कपमा चाहिँ मैले 2-3 कप खाइसकेँ अहिलेसम्म चिया, गुलियो चिया नै म प्रायः जस्तो बेसी खान्छु, दुध लाग्यो गुलियो चिया। जे होस् चिया मजाको छ, मिठो छ, खानु मजा आइरहेको छ। अब अहिले घाम चाहिँ लाग्नु हराइसकेको छ, र हावा चल्दो छ, पानी पर्न होला जस्तो, मौसम चेन्ज भइसकेको छ, हेर्नु पानी चाहिँ नपरेकै राम्रो छ। रुपेन्द्र चाहिँ त्यही बेला खाना लिनुहुन्छ, डेमकिटम मैले चाहिँ अघि खाइसकेको हो। तल दोकानमा गएर चाहिँ स्ट्रिङ सिस्टिङ अहिले हामी पिएर चाहिँ दुईजना फर्किँदैछौँ, एकछिन रिफ्रेसमेन्टको लागि बाहिर निस्केको। अनि यहाँ वरिपरिको यो भ्यूहरू हेर्दै यहाँनिर चाहिँ हामी घुम्दैछौँ, रुपेन सर म। हेलो, अहिले घामसाम हराएर चाहिँ शीतल खालको भइरहेछ, तपाईँलाई कस्तो भइरहेछ अहिले? एकदम शीतल, प्लस फेरि यहाँ जग्गा एकदम राम्रो रहेछ। अहिले फिलहाल चाहिँ हामी क्यान्टिन गएर आएर यहाँनिर हामी क्याम्पपट्टि नै लाग्दैछौँ, र यो चाहिँ सरको क्यामेरा रहेछ, यहाँ क्यामेरा सरको गरम बोकेर चाहिँ उकालो हामी लाग्दैछौँ, र मनोज सरसँग एकदमै मजा आइरहेछ। यो चाहिँ अब मैले अलवेज झुन्डाएर हिँड्नुपर्ने हुन्छ, तेल निकाल्छ बिहानदेखि बेलुकासम्म झुन्डाएर हिँड्दा छ, अनि अहिले चाहिँ सरले एकदम हेल्प गरिरहनु भएको छ। जे होस् राम्रै भइरहेछ, आजको दिन पनि राम्रैसँग चलिरहेछ, घाम कडा लागेको छैन, एकदम मजाको दिन भइरहेछ, हल्का हावा चल्दैछ, शीतल खालके दिन भइरहेको छ। भिडियो हेर्दा कतिको भिडियो हेरेर कतिको इन्जोय गर्नुहुँदैछ कमेन्ट गर्नुहोला। 4:15 भइसकेछ, अनि हावा खाने क्रम जारी छ। यता हाम्रो सिएस सर हुनुहुन्छ, सिनियर सिटिजन, उहाँ पनि हामीसँग आज मेरो ब्लग्समा आइरहनु भएको छ। रुपेन्द्र यता बसिरहनु भएको छ,
अनि यो जुन चाहिँ माथिको भ्यूहरु देख्नुहुन्छ एकदम मजाको छ पछाडीको ब्याकको भ्यूहरु पनि एकदम मजाको छ तर यहाँ चाहिँ जंगलले छरिरा छ यहाँ माथि देख्दै गरेको चाहिँ नामथाङहरु हजुर नामथाङको यतापट्टिको पाटा हो हामी फिलहाल छौ कटेङमा अनि ब्लग्स कस्तो लाग्दछ कमेन्ट गर्दै गर्नु होला हाम्रो मनी सर यहाँ फलफूल काट्नु हुँदैछ एप्पल बनाना वहा हाम्रो एकदम एकदमै जहाँबाट भए पनि जुटाइहाल्नु हजुर मनुष्यले चाहिँ चाहिन्छ घरै काँक्रा गर्नुहुन्छ फलफुल बनाना त्यहाँदेखि बेलुकाको समय भइसकेको छ अनि खाना खाने बेलामा मनी सरले चाहिँ एकजना फ्रुट्सहरू लिएर आउनु भएको तपाईँलाई देखाउँदैछु मनी सरले लिएर आउनु भएको कहाँबाट खोजेर ल्याउनु भयो एक दर्जन आधी दर्जन केरै ल्याउनु भएको छ एप्पलहरू दामी दामी एप्पल लिएर आउनु भएको छ बेलुका चाहिँ खानाहरूभन्दा चाहिँ बेसी फलफुल नै आँट गर्नुपर्छ बेलुका खाएको खाना काम हुँदैन भन्छ आजको मेरो ब्लग चाहिँ यतिमा एन्ड गर्दैछु फेरि भोलि नयाँ ब्लग्सको साथ यहाँसम्म मेरो भेट हुने नै छ तबसम्मको लागि टेक केयर एन्ड गुड बाई